नमस्कार यहाँहरु सबैलाई नया पीढ़ी नया सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, यो बेला मुलुक असाध्यै असहज परिस्थितिमा छ। चाहे राजनैतिक परिस्थितिको कुरा गरौँ या आर्थिक अवस्थाको कुरा गरौँ, चाहे वैदेशिक रोजगारमा सक्रिय जनशक्ति वा युवाहरूको लड्कोको कुरा गरौँ या मुलुकमै राजनैतिक रूपमा देखेको यो अस्थिर अभ्यासलाई हेरौँ, यो सबै परिस्थितिले मुलुक ठिक अवस्थामा छैन। अहिले मजाको ज्वरो आइरहेको छ, मजाको रोगमा छ। यसलाई सही ल्याब, सही इन्जेक्सन, सही रूपमा थेरापीको आवश्यक छ। यसको महत्त्वपूर्ण पाटोको रूपमा बुझिने साँच्चीकै भन्ने हो भने उद्यमका कुराहरू, रोजगारका कुराहरू, आर्थिक सबलीकरणका कुराहरू यसको एउटा महत्त्वपूर्ण एन्टिडट हुनसक्छ। नेपालको कुरा गर्ने हो भने हाम्रो देशको सवालमा 74-75 एउटा आंशिक हामीले तथ्याङ्क हेर्ने हो भने यो देशमा साना तथा लघु उद्यमीहरू करिब करिब 518,000 को सेरोफेरोमा थिए। तर 5 वर्षको यो अन्तरालमा 923,000 को सेरोफेरोमा हाम्रो देशमा साना तथा लघु उद्यमीहरू देखिन्छ। र साँच्चिकै यो देशको आर्थिक सबलीकरण दिगो दृष्टिकोणले गर्ने हो भने यही क्षेत्रको सही विकास, यही क्षेत्रको सही द्रुतीकरण आवश्यक छ भन्ने आम बुझाइ बिस्तारै बन्दै गएको अवस्था छ। केही अभ्यास पनि हामीले देख्छौँ। यस्तै मान्यतालाई आत्मसात गर्दै करिब करिब विगत दशक बढीबाट एउटा संस्था निरन्तर अहिले सक्रिय छ कि यस्ता उद्यमीहरू केन्द्रित कार्यक्रम गर्न सक्यौँ भने नेपालमा रोजगारको सङ्ख्या पनि बढाउन सकिन्छ र आर्थिक सबलीकरणको हिसाबले पनि दिगो अर्थमा योगदान दिन सकिन्छ भन्ने प्रतिबद्ध मत र प्रतिबद्ध भूमिका निर्वाह गरेको छ। र विशेष गरी हामीसँग अहिले साधन पनि कम छ, स्रोत पनि कम छ र यससँग जोडिएका अन्य पक्षहरू पनि कम छन्। यो बेलामा हामीसँग सीमित परिस्थितिमा जो हामी छौँ, यो बेलामा साँच्चिकै हामीले सही ढङ्गले साधन स्रोतको यदि प्रयोग गर्ने हो भने त्यसको लागि नव परिवर्तन आवश्यक छ, नयाँ पद्धति आवश्यक छ, नयाँ विधि आवश्यक छ भन्ने मत राख्ने यही अभियानका एकजना युवालाई आज यो कार्यक्रममा हामीले समेट्न प्रयास गरेका छौँ। अझ यो भन्दै गर्दा अहिले भूमि तहमा उहाँहरूले काम गर्दै गर्दा तिलोतमा नगरपालिकासँग सहकार्य गर्दै यो पटक त ग्रामीण भेगमा माटो तहमा काम गरिरहेका उद्यमीहरूको उद्यम प्रतियोगिता नै गर्दै हुनुहुन्छ। साँच्चीकै यो प्रतियोगिताले नयाँ सन्देश, यो प्रतियोगिताले नयाँ एक किसिमको हौसलाको पर्याय बन्ने विश्वास उहाँहरूले राख्नुहुन्छ। ए वास्तवमा यो हो के त? यसले यो कामहरू गर्दै गर्दाखेरि के परिणाम निकल्छ त? र समग्रमा यो जुन परिस्थिति छ यहाँनिर कहाँनिर सहजीकरण हुन्छ त? यस्तै यस्तै केही विषय र समसामयिक विषयलाई उठान गरी आजको यो विशेष संवादलाई जोड्ने कोसिस गर्दैछु। आज हामीसँग एकजना युवा करिब करिब 125 दशकदेखि विकाससँग जोडिएका कार्यक्रममा आफ्नो सक्रियता, आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो विवेक प्रयोग गर्दै आउनु भएको छ र अहिले दायित्वमा जोडिएर ग्रामीण उद्यम द्रुतीकरणको कार्यक्रमको माध्यमबाट साँच्चिकै सही र असली उद्यमी प्रवर्धनमा हामी लागिरहेका छौँ भन्ने मत राख्नुहुन्छ। उहाँ यो विशेष गरी उद्यमसँग जोडिएको अध्ययन, विकाससँग जोडिएको अध्ययनमा पनि रहेका यी युवा आज दायित्वका वरिष्ठ कार्यक्रम संयोजक सञ्जय पोखेलजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। पोखेलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमल। तपाईँलाई सजिलो होस् भनेर मैले यो अलिकति फराकिलो भूमिका बाँधेँ। फराकिलो भूमिका बाँध्नु अहिले आवश्यक पनि छ। मुलुक अहिले एकदमै आर्थिक समृद्धिको सवालमा, रोजगारको सवालमा एकदमै साँगुरिएको छ। यो बेलामा अलिकति बृहत् तरिकाले कुरा हामी सायद गर्दैनौँ भने युवा यो फोरममा हामीले जे सोच्छौँ त्यो धेरै कुरा छुट्छ होला। ल, हामी यो कुराहरूलाई एक छेउमा राखेर रा, आजको विषयतर्फै लागौँ। तपाईँ करिब करिब 7 वर्ष बढी 125 दशकको सेरोफेरोबाट विकास क्षेत्रमा तपाईँको सक्रियता छ, विज्ञता प्रयोग गर्दै हुनुहुन्छ। अझ विशेष गरी तपाईँको सक्रियताको सवालमा कुरा गर्ने हो भनेदेखि त भूमि तहकै उद्यमीहरू प्रवर्धन हुन सकेन भने अर्थतन्त्र सबलीकरणमा कुनै पनि किसिमको अर्थपूर्ण एउटा योगदान हुन सक्दैन भन्ने मत राख्नुहुन्छ तपाईँले। तर यो सबै कुराहरू गर्दै गर्दा सबैले गर्दै आइरहेको अवस्था पनि हो, तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, तपाईँ जस्तो संस्थाले पनि गर्दै आइरहेको छ। त
तपाईको यो यात्रालाई संश्लेषित गर्ने हो भने तपाईको पढाइको इन्जिनियरिङले तपाईको अनुभवको आर्किटेक्चर त्यो पर्सपेक्ट लेन्सबाट हेर्ने हो भने के यो यात्रालाई के बुझ्नुभयो के सिक्नुभयो यदि केही बुदामा परिणाम निकाल्नु पर्ने भने निष्कर्ष भन्नुपर्ने भने के भन्नुहुन्छ धन्यवाद कमलजी कमलजीले जुन सुरुको डिटेलिङ गरिदिनु भयो त्यसमै उत्तर छ भनौँ मैले चाहिँ किनभने यो समग्र नेपालको उद्यमशीलताको परिवेश नै हजुरले नवपरिवर्तन भनेर एउटा शब्द जोडिदिनु भएको छ अनि मेरो यो आफ्नो अनुभव र सिकाइलाई मैले जोड्दाखेरि पनि एउटा चाहिँ मेरो तिनवटा बुदा जोखिम नवपरिवर्तन र दिगोपन मैले यी तिनवटा बुदालाई चाहिँ आफ्नो महत्त्वपूर्ण सिकाइ नै राख्छु होला त्यो किन त्यहाँनिर किन पुग्नुभयो अहिले त योभन्दा त अलिक फरक फरक खालको कुरा गर्ने अभ्यास छ हाम्रोमा होइन यो छैन भन्न खोजे होइन तर यही तिनवटा उदान जस्तोमा आएर तपाईँले आफ्नो अभिमत केन्द्रित गर्नुभयो सुनौ न कारण चाहिँ के हो जोखिम हेर्नुहोस् न अहिलेको डाटा हेर्दाखेरि चाहिँ दैनिक 2000-2500 युवाहरू चाहिँ श्रम पत्र लिएर खाडी मुलुकमा रोजगारीको लागि जानुभएको छ अहिले आजकै डाटा हेरौँ यो 8 महिनामा 90,000 युवा वैदेशिक शिक्षाको लागि चाहिँ वैदेशिक यात्रा गर्नुभएको छ तर ती युवामध्ये यत्रो सङ्ख्याको युवा गएको छ त्यसमध्ये 10% पनि उद्यमको पत्र लिएर आएको छ त छैन नि त भनेपछि हामीसँग जोखिम वहन गर्ने क्षमता चाहिँ कम भएको छ मैले युवाहरूमा कम भएको भने होइन हाम्रो यो परिवेशमा कम भएको छ जोखिम लिन नसक्ने भए त किन खाडी मुलुक जान्थ्यो र किन वैदेशिक त्यहाँ पनि त लगानी गरेका छन् जोखिम चाहिँ ल्याएको छ तर कहाँ ल्याएको छ भन्ने कुरा महत्त्वपूर्ण छ अनि यहाँ किन लिएन भन्दाखेरि उसले यहाँ नयाँपन नै गर्न सकेका छैन कि किन हाम्रो हुर्काई पढाइ हाम्रो क्षमता विकास सबै चाहिँ यो जोखिम वहन गर्नलाई चाहिँ होइन कि हेर्नुहोस् न हाम्रो एउटा शैक्षिक प्रणाली हेरौँ न त्यहाँ चाहिँ हामीलाई कहिले पनि यस्तो नयाँ गर नि त भनेर दिँदैन एउटा कोरा हुन्छ त्यो कोरामा हामी बस्छौँ त्यो कोरालाई लिएर हामी सर्टिफिकेट लिएर अगाडि बढ्छौँ त्यो नवपरिवर्तन चाहिँ अब आवश्यक छ अनि यदि यो जोखिम लिन्छ नवपरिवर्तन गर्छ नि बल्ल त दिगो हासिल हुन्छ अनि यो 7 वर्षको अनुभवमा मैले ग्रामीण भेगमा युवा उद्यमीहरूसँग महिला उद्यमीहरूसँग धेरै सरकारवाला निकायहरूसँग यो उद्यमशीलताको परितन्त्रमा काम गर्ने स्टेक होल्डरहरूसँग काम गर्दाखेरि चाहिँ मैले अनुभव गरेको मैले सिकेको चाहिँ जोखिम लियो भने चाहिँ नवपरिवर्तन हुन्छ नवपरिवर्तन भयो भने चाहिँ दिगोपन हुन्छ अनि यसले नै हाम्रो देशको आर्थिक समृद्धि र रोजगारीमा चाहिँ ठुलो टेवा पुऱ्याउँछ भने यदि त्यसो हो भने जति पनि उद्यमशीलतासँग जोडिएका अब म सबै कार्यक्रम त भन्दैन अब तपाईँ यहाँ यो सबैमा यहाँको एक्सेस वा त्यससँग जोडिएका विधाहरूको बारेमा जानकारी नहुन पनि सक्छ यहाँको आफ्नो विधा त छँदैछ तर जति देखियो चाहे त्यो सञ्जालको माध्यमबाट होस् चाहे अध्ययनको माध्यमबाट होस् या अनुसन्धानमा देखिएका तथ्यहरूको माध्यमबाट हेर्ने हो भने के तपाईँले यो व्याख्या गरेका तीन कुराहरूको वास्तविक अभ्यास यहाँ छैन वास्तविक अभ्यास कस्तो छ भने कमलजी अभ्यास छ तर यो तिनवटा कुरालाई समष्टगत रूपमा इन्टिग्रेटेड रूपमा लिएर जाने नै प्रणाली नै भने कि हाम्रो सिस्टम नै त्यसरी हुर्किया छैन कि यहाँ एउटाले आफ्नो लयमा गरिरहेछ उसले म मात्र सोचेर गरिरहेछ अर्कोले म मात्र भनेर सोचिरहेको छ तर हामी भन्ने भावना चाहिँ होइन कि हामी भन्ने भावना एउटा चाहिँ मानसिकतामा आउनु पऱ्यो एउटा चाहिँ गराइमा आउनु पऱ्यो कि त्यो यदि इन्टिग्रेटेड हुन्न भने चाहिँ कहिले पनि दिगोपन हुँदैन या त्यो उद्यमशीलतालाई जति पनि जति हामी जति कार्यक्रम ल्याए पनि त्यसले चाहिँ इम्प्याक्ट चाहिँ कहिले पनि गर्न सकिन्न त्यो इन्टिग्रेटेड गराउनलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ ल विशेष गरी नेपालमा अब इन्क्युबेसनमा काम गरिराखेको देखिन्छ तपाईँहरूले एक्सलेरेसनमा काम गरिरहनु भएको छ कसैले अलिकति अब हुन त भ्यालु चेन आफैमा एक्सलेरेसनको एउटा अङ्ग चाहिँ हो हुन त मैले पृष्ठभूमि बाँध्दाखेरि नै भनिसकेँ कुनै बेला यदि कोभिडको सेरोफेरोको एउटा तथ्याङ्क हेर्ने हो भने 5,18,000 सेरोफेरोमा उद्यमीहरू देखिन्छ यो औपचारिक विधिवतमा दर्ता भएका अब त्यत्तिकै सङ्ख्यामा चाहिँ अनौपचारिकमा रहेका पनि पाइन्छ र ठिक 5 वर्ष यता आउने हो भने करिब करिब यो 79 सालतिर आइपुग्दै गर्दा 9,25,000 सेरोफेरोमा 9,23,000 सेरोफेरोमा उद्यमीहरू देखिरहेको अवस्था चाहिँ छ के लाग्छ तपाईँलाई अब यो 9,23,000 सङ्ख्याले पुग्यो भनेर यो द्रुतीकरणतर्फ लाग्नु भएको हो या अब इन्क्युबेसनतर्फ खासै चिन्तित हुनुपर्ने अवस्था छैन भन्ने लागेर त्यतापट्टि नलाग्नु भएको हो सुनाउने यो सबै महत्त्वपूर्ण चरण छ इन्क्युबेसन जन्माउनु त झन् महत्त्वपूर्ण नजन्मिकन कसरी द्रुतीकरण गर्ने कसरी एक्सिलेट गर्ने या कसरी अगाडि बढाउने इन्क्युबेसनको आफ्नै एउटा उद्देश्य छ आफ्नै एउटा महत्त्व छ जन्माउनु चाहिँ एकदम आवश्यकता छ नेपालको लागि त अझ महत्त्वपूर्ण छ किनभने हजुरले डाटा दिइसक्नु भए 9,00,000 उद्यमी बल्ल छन् ती पनि त पहिला जन्मेर इन्क्युबेट भएर एक्सिलेट हुँदैछन् नि त भनेपछि इन्क्युबेसनको आफ्नै महत्त्व छ अन्त इन्क्युबेसनले चाहिँ जहिले पनि यो जीविको उपार्जनलाई केन्द्रित बनायो कि
अनि त्यहाँ हजुरले भने जस्तो यो ठुला उद्योगीहरूलाई त अब त्यो आफ्नै उनीहरूको आफ्नै सिस्टम छ, उनीहरूले यो देशको लागि अब परिविधि नै फरक भनौँ न, अनि त्यसको डाटा हेर्ने भने चाहिँ लगभग 6 लाखजनावटा ठुला ठुला उद्योग छन् जसले चाहिँ हालसाल 9-10 लाख रोजगारी सिर्जना गरिरहेका छन्। जुन यो बिचको खण्ड जहाँ चाहिँ हामीले यो द्वितीयकरणको काम गरिरहेका छौँ, यो खण्डमा हजुरले भन्छ 9,23,000 हारारीमा उद्यमहरू छन् जसले चाहिँ अहिलेको स्थितिमा 20 लाखभन्दा धेरै रोजगारी सिर्जना गरिरहेका छन्। 20-22% चाहिँ आर्थिक वृद्धिमा टेवा पुरिरहेका छन् भनेपछि, होइन त यो सङ्ख्या त महत्त्वपूर्ण रहेछ नि त। भनेपछि जन्मनीमा नि काम गरौँ, ठुलाको आफ्नै परिवेश छ, तर यो जसले चाहिँ हामीलाई अहिले आवश्यक, देशको अहिले आवश्यक भनेको रोजगारी र आर्थिक समृद्धि हो। अनि त्यो कहाँबाट सम्भव छ भनेको यही बिचको जहाँ चाहिँ द्वितीयकरण, किनभने यी उद्यमी डुब्न पनि सकेका छैनन् अनि मसाल भनेर अगाडि पनि बढ्न सकेका छैनन्। भनेपछि यिनीहरूलाई थोरै भए नि पुस गर्न सकियो भने चाहिँ ठुलो परिवर्तन ल्याउँछ कि, त्यो ठुलो परिवर्तन हामीले केमा खोजेछौँ भने रोजगारी र आर्थिक समृद्धिमा। त्यही भएर यो महत्त्वपूर्ण चरण चाहिँ इन्क्युबेसनले यी एसिलेसनलाई चाहिँ पुस गरिरहेछ, एसिलेसनलाई चाहिँ रोजगारी र आर्थिक समृद्धिले चाहिँ पुस गरिरहेछ। त्यही भएर तिनटैको आफ्नो महत्त्व विधा छ। तर अब हाम्रो परिवेशमा हेरौँ न, कति कार्यक्रमहरू सरकारको चाहिँ अहिले पनि हामीले यो जीविकोपार्जनको माइन्डसेटबाट कार्यक्रमहरू गरिरहेका छौँ, अनि त्यो आवश्यक पनि छ, किनभने हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि अब वैदेशिक रोजगारीमा किन गयो भन्दाखेरि ऊ आर्थिक समृद्धिभन्दा पनि जीविकोपार्जनलाई टेवा पुर्याउनलाई गएको भन्ने नै हाम्रो यो ठेगो भइसकेको छ कि, किनभने त्यहाँबाट आएको पैसाले ठुलो समृद्धि ल्याएको चाहिँ एउटा बिल्डिङ खडा भयो होला, एउटा घर घडेरी जोडिया होला, तर त्यसले चाहिँ उद्योग खोलेको कम नै सुन्न आइन्छ नि त। त्यही भएर त्यो जीविकोपार्जनको कार्यक्रमहरू चाहिँ धेरै आएको सुनिन्छ, तर यो बिचको जसले चाहिँ ठुलो टेवा पुरिरहेको छ, एसिलेसनमा चाहिँ कम काम भएको छ, अनि त्यहाँ काम गर्न सकियो भने अब फेरि अहिले हेर्नु संहिता आएपछि स्थानीय सरकारको प्राथमिकतामै रोजगारी र आर्थिक समृद्धि छ, अनि त्यसमा हामी जस्तो संस्था आएर हाम्रो सिप क्षमता र दक्षता ल्याएर सँगै मिलेर काम गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ स्थानीय तहमै रोजगारी र आर्थिक समृद्धिको बाटो खुल्छ भनेर नै यो एसिलेसनमा लागेको। सञ्जयजी, विशेष गरी दायित्वको सवालमा यहाँले त बेला भएको चाहिँ दायित्व अभियान पनि भन्ने गर्नुहुन्छ, त्यसमध्येमा अझ विशेष गरी दायित्वको कुरा गर्ने हो भने त्यहाँनिर ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रम त्यो एउटा मोटो ब्रान्ड प्रोग्राम हो यहाँहरूले भनिरहनु भएको छ, यसैको जगमा टेकेर अहिले तिलोतमा नगरपालिकासँगको सहकार्यमा तपाईँहरूले गर्नुभएको नगर प्रमुख दायित्व ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रम अन्तर्गत उद्यम योजना तथा लगानी प्रस्तुति कार्यक्रम चैतको 28 गते गर्दै पनि हुनुहुन्छ। एकपटक यो द्रुतीकरण कार्यक्रम, ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रम जुन यहाँ गरिरहनु भएको छ, यसको र अहिले यो प्रतियोगिताको सन्दर्भमा यसको कनेक्टिभिटी, यसको औचित्य सुनाउन एकपल्ट। यो कार्यक्रम र प्रतियोगिता चाहिँ कार्यक्रमको एउटा अभिन्न अङ्ग प्रतियोगिता हो, अनि मैले भनेको थिएँ नि यो तिनवटा जोखिम नपरिवर्तन दिगोपनको लागि चाहिँ प्रतियोगिता कार्यक्रमले उद्यमीहरूलाई द्रुतीकृत गर्ने भनेर एउटा उद्देश्य लिएर आएको छ, अनि त्यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ अहिले पहिला परिवेश हेरौँ न, हाम्रो कन्टेक्स्ट हेरौँ, देशको परिवेश हेर्दाखेरि चाहिँ सिपमूलक तालिमहरू कति आएको छ, सरकारले कति लगानी गरेका छन्, सरकारले लगानी गरेको विकास कार्यक्रम ल्याएको, विभिन्न कार्यक्रमहरू ल्याएको यही हामीलाई हाम्रो लागि नै हो नि त, तर त्यो कसको लागि गयो भन्ने, त्यसले कति इम्प्याक्ट पार्यो भने त मेजर नै भएको होइन। अब एउटा व्यक्तिले 20-30-32 तालिम लिएको केसेसहरू पनि हामीले देखेका छौँ, तालिम लिएर उसले के गर्यो भन्दाखेरि चाहिँ केही पनि छैन, सर्टिफिकेट फ्रेम बनाएर राखेका छैन, तर त्यही ठाउँमा एकजना उद्यमी 4 बजेदेखि 10 बजेसम्म खटेर मेहनत गरेका छ, लगानी गरेका छ, सङ्घर्ष गरेका छ, चुनौतीसँग भोगेका छ, तर त्यो उद्यमीलाई चाहिँ हामीले सही ठाउँमा जोड्न सकेका छैनौँ। अनि यो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरकार र यो ग्राउन्ड लेभलको रियालिटीसँग चाहिँ ट्रस्ट डेफिसिटको एउटा ठुलो खाडल रहेछ होइन। अनि अर्को भाग त्यो ट्रस्ट डेफिसिटको खाडल चाहिँ किन हो, के कारण हो त्यो बिचमा चाहिँ? यो चाहिँ ट्रस्ट डेफिसिटको खाडल महत्त्वपूर्ण किन छ भने चाहिँ यहाँ चाहिँ त्यो सरकार र त्यो कहिले पनि एउटै टेबलमा बस्न सकेन कि, कहिले इन्टिग्रेटेड हुन सकेन, सरकारले तिम्रो लागि ल्याइदिएको हो भनेर त्यो आभास गराउन सकेन, अनि त्यो जनताले पनि मेरो लागि हो भनेर आत्मसात गर्न सकेन कि, अनि त्यो आत्मसात गर्ने जनता फरक भयो जसले चाहिँ केही कामै गरेका छैन, अनि त्यो ल्याइदिने सरकार पनि उसले एउटा मात्र हेर्न सके, उसको त समग्र छ होइन, गर्दाखेरि चाहिँ त्यो ध्यान पनि त्यहाँ पुगेको छैन। त्यही भएर यो ट्रस्ट डेफिसिट चाहिँ महत्त्वपूर्ण, अनि हामीले आर्थिक सुशासनको, आर्थिक समृद्धिको, रोजगारीको जुन पनि मुद्दा, स्वास्थ्य शिक्षा जेमा पनि हेर्दाखेरि चाहिँ यो ट्रस्ट डेफिसिट हो कि महत्त्वपूर्ण अहिले, किनभने ट्रस्ट डेफिसिटलाई पनि भर्खर एउटा प्रविधि ल्याएर त्यो
हल हुने चाहिँ हैन त्यसमा चाहिँ सोचमा ठुलो परिवर्तन हुनुपर्छ सोच भनेको सरकारको पनि एउटा सोच हुनु पर्यो त्यो भनेको चाहिँ मैले ल्याएको कार्यक्रमले कोकोला इम्प्याक्ट पार्छ कसरी त्यहाँ पहुँच बढाउने कसरी उहाँहरूको एसएस मसँग बढाउने त्यो आवाज हुनु पर्यो अनि जनताले पनि यो मेरो लागि हो भनेर चाहिँ आत्मसात गर्नु पर्यो अनि त्यो आत्मसात गरेर पनि व्यवहारमा रूपान्तरण गर्नु पर्यो हाम्रो बानी हेरौँ न मेरो आफ्नै कुरा गर्दाखेरि पनि सर्टिफिकेट लिएर मैले सर्टिफिकेट फ्रेम गरेर राख्छु नि त्यो सर्टिफिकेटलाई कतिको व्यवहारमा रूपान्तरण गर्छु भनेको त्यसको त मूल्याङ्कन छैन नि त भनेपछि त्यो बानी चाहिँ हामीले बसाल्नु पर्यो त्यो भनेकै जोखिम लिनु हो कि हो त्यो जोखिम लिने बानीले कम भएर नै यो ट्रस्ट डेफिसिट भइरहेछ कि जस्तो विशेष गरी प्रतियोगिताहरू चुनौतीगत कार्यक्रमहरू अब हामीले नेपालको अभ्यास हेर्ने हो भने आकर्षणको लागि गरिराखेको देख्छौँ हामीले कसैले त तपाईँकोहरूको कार्यक्रमलाई यो मिस नेपाल टाइपको कार्यक्रम भयो भनेर पनि भनेको हामी सुन्छौँ है दुःख नमान्नु होला र कसै कसैले त होइन साग ट्याङ टाइपको कार्यक्रम पनि रहेछ भनेर पनि हामी सुन्यौँ ग्रामीण भेगका उद्यमीहरू जो सानो म सानो उद्यम भन्दिनँ तर सानो उद्योग तर अजङ्गको साहस भन्छु होइन त्यो सहित अगाडि बढ्दैछ तर उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने यो किसिमको कार्यक्रम कता कता चाहिँ नसुहाउँदो भयो कि भन्ने खालको प्रतिक्रियाहरू पनि हामीले सुन्यौँ होइन के यो आकर्षणको लागि हो कि आफ्नो संस्थालाई पपुलर बनाउनको लागि होइन अब यो सारा मान्छेलाई जम्मा गऱ्यो यस्तो गऱ्यौँ भनेर अलिक चलनै नेपालमा त्यस्तै त्यस्तै किसिमको छ त्यसको लागि हो या यसको पछाडि यहाँले चाहिँ यसको अनिवार्यता यसको आवश्यकता यस कारणले छ है भन्ने खालको केही अर्थपूर्ण कारणहरू पनि यहाँले जोड्नु भएको छ अनि मलाई हजुरले एउटा उदाहरण दिएको मैले पनि सुन्ने गरेको छु यो मिस नेपाल जस्तो छ साग यो चाहिँ हो मिस नेपाल जस्तो आकर्षण सोसल क्यापिटल गेन गर्ने एउटा प्लेटफर्म हो सार्क ट्याङ्क जस्तो फाइनेन्सियल क्यापिटल गेन गर्ने एउटा उद्यम मानसिकता विकास गर्ने एउटा प्लेटफर्म हो भनेपछि यो इन्टिग्रेटेड प्रोग्राम चाहिँ हो त्यो चाहिँ म स्वीकार्छु किनभने यसले चाहिँ हामीले एउटा उद्यमीको फाइनेन्सियल क्यापिटल र सोसल क्यापिटलमा चाहिँ हामीले ठुलो काम गरिरहेका हुन्छौँ अनि प्रतियोगिता अहिलेको चरणमा चाहिँ एकदम आवश्यक हो किनभने हामीले अहिले मैले भने जस्तै जोखिम नयाँपनको कुरा गरिरहेछौँ अहिले हाम्रै उद्यमीको यो हजुरले भने जस्तै यो 5 वर्षको दौरानमा जम्मा 4 लाख उद्यमी वृद्धि भयो त्यो सङ्ख्या हेर्नु न वर्षको 1 लाख उद्यमी भनेको अहिले नेपाल कन्टेक्स्टमा चाहिँ कमै हो कि त्यो सङ्ख्या त डबल त्रिबल हुँदै जानुपर्ने थियो नि त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामीमा चाहिँ जोखिम र नपरिवर्तनको त्यो अभ्यास चाहिँ कम भएको छ अनि त्यसलाई त्यो अभ्यासलाई अलिक द्रुतिकृत गर्न चाहिँ मान्छेको मानसिकतालाई र त्यो अभ्यासलाई द्रुतिकृत गर्न चाहिँ प्रतियोगिता गरिदिउँ न त कम्पिटिसन गरेपछि त ऊ लड्न पऱ्यो नि त लडेपछि त उसले गर्छ सिक्छ बुझ्छ अनि देखाउँछ त्यो देखाएपछि त बल्ल अगाडि बढ्छ नि भनेपछि यो कम्पिटिसन एउटा पाटो चाहिँ त्यो हो अनि अर्को पाटो चाहिँ कम्पिटिसन गर्नुको अर्को उद्देश्य के थियो भने चाहिँ मैले भने नि यो ट्रस्ट डेफिसिटको ट्रस्ट डेफिसिटमा काम गर्नलाई चाहिँ कसरी यो गभर्मेन्ट र जनतालाई चाहिँ हामी दुईजनै सँगसँगै हुँ भन्ने आभास गराउने भन्दाखेरि चाहिँ कम्पिटिसन गरेपछि त न मेरो न तेरो भन्ने हुन्छ कि यो त हामी सबैको भन्ने हुन्छ निष्पक्ष हुन्छ त्यो ट्रस्ट डेफिसिटमा काम गरिरहेको छ अनि अर्को भनेको चाहिँ यसरी कम्पिटिसन गर्दाखेरि चाहिँ उद्यमी र सरकारसँग मात्र गरिन्न कि यो कम्पिटिसन चाहिँ सरकारवाला निकायहरूसँग पनि हो ब्याङ्कसँग पनि हो प्राइभेट सेक्टरसँग पनि हो एकाडेमिक सेक्टरसँग पनि हो हेर्नुहोस् है हाम्रो परिवेशमा कति उद्यमी मैत्री कार्यक्रम आए त्यो कि उद्यमीसँग सवाल हुन्छ कि सरकारसँग हुन्छ कि एउटै डायसमा यो प्रागिङ क्षेत्र एकाडेमिक सेक्टर प्राइभेट सेक्टर बिएफआइजहरू उद्यमीहरू सरकार हामी जस्तो संस्थाहरू एउटै टेबलमा बसेको चाहिँ मैले चाहिँ देख्दिनँ अनि यो कार्यक्रमले चाहिँ अहिले हजुरले भन्नुभयो चैत्र 28 गते हजुर आफै पनि त्यहाँ आएर हेर्न सक्नुहुन्छ त्यो एउटा उद्यमी जसले बाख्रा पालिरहेको छ एउटा उद्यमी ग्रामीण ब्याङ्क जसले च्याउ खेती गरिरहेको छ एउटा उद्यमी जसले ग्रामीण ब्याङ्कमा बुङ्गुर पालन गरिरहेको छ त्यो उद्यमीलाई हेर्नको लागि सुन्नको लागि उसको योजना सुन्नको लागि चाहिँ सरकार त्यही हुन्छ ब्याङ्क त्यही हुन्छ एकाडेमिक सेक्टर त्यही हुन्छ प्राइभेट सेक्टर त्यही हुन्छन् अरू उद्यमी त्यही हुन्छन् हामी जस्तो संस्था त्यही हुन्छ समुदाय त्यही हुन्छ सञ्चारकर्मी त्यही हुन्छन् त्यो भनेको सोसल क्यापिटल हो नि अनि त्यो सोसल क्यापिटल गेन भएपछि त्यो उद्यमीलाई चाहिँ अब म पछाडि उसले पछाडि हेर्दैन कि मेरो लागि त सबै रहेछ नि त यहाँ अब मैले जोखिम लिन सक्नु पर्दो रहेछ है अनि एउटा यसले अर्को कुरा के प्रबन्धन गरिरहेको छ भने कमलजी हामीमा चाहिँ अनुदानमुखी सोच धेरै छ कि त्यो सोचले चाहिँ कहिले पनि आर्थिक समृद्धिमा टेवा पुऱ्याउँछ त्यसले चाहिँ हो एउटा दुइटा बाख्रा पाल्ने जीविकोपार्जनमा चाहिँ महत्त्वपूर्ण टेवा पुऱ्याउँछ किनभने त्यो आयो भने चाहिँ मेरो यो घर चल्छ चुलो चल्छ भन्ने हुन्छ तर त्यसले चाहिँ ठुलो आर्थिक फड्को चाहिँ मार्दैन त्यो अनुदानमुखी सोचलाई बढाउन त्यो हटाउनलाई चाहिँ
योजना र उत्पादनमा आधारित कार्यक्रमहरू आउनु पर्यो नि त भनेपछि यो यसरी ग्रेजुएट भएका उद्यमीहरूले चाहिँ अनुदानमुखी भन्दा नि मेरो यो योजना छ मलाई चाहिँ यति लगानी गर्नु पर्यो है लगानीमुखी हुन्छ कि अनि लगानीमुखी हुने भनेकै उसले जोखिम लिएको नयाँपन गर्न खोजेको हो कि अनि त्यो हजुरले जोड्नु भएको थियो भ्यालु चेन किनभने अब यी उद्यमीलाई हाम्रो एउटा परिवेश सानो मजौला त सानो उद्यमी हुन् यिनलाई सधैँ सानो र मजौला मात्र देखेर त भएन नि त हामीले यिनलाई त ठुलो उद्योग पनि त देख्नु पऱ्यो नि भनेपछि त्यो ठुलो उद्योग देख्नुलाई त योजनामा काम गर्नु पऱ्यो लगानीमा काम गर्नु पऱ्यो त्यो जोखिम र नयाँपनमा काम गर्नु पऱ्यो नि त्यो यो प्रतियोगिताले चाहिँ एउटा ट्रस्ट डेफिसिटमा काम गर्छ एउटा चाहिँ यो उद्यम मानसिकतामा काम गर्छ मैले पनि मैले गरेको काम चाहिँ समुदायले पनि सराहार्छ है सरकारले पनि आत्मसात गर्छ है प्राइभेट सेक्टर पनि मसँग सँगै छ है बजार पनि सँगै छ है ब्याङ्कले पनि र मेरो यो योजनामा लगानी गर्न इच्छुक छ है भन्ने कुरा एउटा गराउँछ अर्को भनेको चाहिँ हामी कहिले पनि कति कार्यक्रमहरूको इन्टिग्रेटेड भएन कि कृषि पशु उद्यम रोजगार सामाजिक विकास सबै एउटै हो नि त तिनीहरूको सबैको उद्देश्य एउटै हो होला जाने बाटो फरक होला तर पुग्ने उद्देश्य एउटै हो कि भनेपछि त्यो उद्देश्यमा सहकार्य किन नगर्ने त प्राइभेट सेक्टर किन सहकार्य नगर्ने एकाडेमिक सेक्टर किन सहकार्य नगर्ने किन एकाडेमिक सेक्टर भनेकै इनोभेसनको हब हो हेर्नुहोस् अहिलेका युवा भनेकै भोलिका उद्यमी हुन् नि तिनी उद्यम ती युवाहरूले त अहिले किताब पढिरहेका छन् नि हामी उद्यमी पढाउन त ती उद्यमीसँग बसालौँ सिकाउँ सिकौँ हो त्यो परिवेश बसाल्यो भने त बल्ल उद्यममा र त्यो युवामा नयाँ सोच आउँछ त्यो नयाँ सोचले चाहिँ एउटा नयाँ उद्यम जन्मिन्छ अनि त्यो यानोसी र श्रम पत्रभन्दा उद्यमको पत्र हातमा आउँछ भन्ने हो त्यसलाई चाहिँ इन्टिग्रेटेड गराउँछ कि सन्जयजीले यो कुराहरू भन्दै गर्दा आशाका केही प्रतीत हुन्छ है तपाईँ आफै पनि तपाईँसँग अनौपचारिक कुरा हुँदाखेरि कुनै बेला इन्डियाबाट आफ्नो पढाइ सिद्धिएर फर्कने क्रममै युएस जाने भिसा त हातैमा थियो भन्ने कुरा भनिरहनु भयो तर त्यसपछि यहाँसम्म चाहिँ जोडिरहनु भएको छ म पहिला एउटा सरल प्रश्न सोध्छु यस्तै कुनै बेला उद्यम अर्थसँग जोडिएको एउटा अध्ययनको लागि एउटा समूहमा पनि विभिन्न प्रदेशमा जाने अवसर जुड्याएको थियो अनि यस्तै छलफलको क्रममा एकजना युवा जसले उद्यम नै गरिराखेको थियो वालिङ पालिकाको म सन्दर्भ जोड्दैछु ती युवालाई कुराकानीको अन्त अन्ततिर एउटा सिधा प्रश्न मैले गरेको थिएँ त्यो बेलामा तपाईँको हातमा भोलि कुनै युरोप अथवा क्यानाडाको हात भिजा भयो भने के गर्नुहुन्छ भन्दा म उद्यम बन्द गरेर म चाहिँ क्यानाडा जान्छु भन्नुहुन्थ्यो मैले थोरै मानसिकता कुरा गरेको तपाईँले मानसिकता कुरा गर्नुभयो त्यस कारण मैले यो मानसिकता कुरा मात्रै जोडेको अब म कहाँनिर जोड्न खोजेको हो भने तपाईँ यहीँ अडिरहनु भएको छ म तपाईँलाई यही प्रश्न सोध्छु अहिले कि तपाईँ के गर्नुहुन्छ भोलि तपाईँको हातमा क्यानाडा अथवा अस्ट्रेलियाको भिजा भयो भने अथवा अहिले हाम्रो समाजको विशिष्ट परिदृश्य हेर्ने हो भने यो त युरोपतिर एउटा चलन रहेछ कि यो तिन छ सातवटा किसिमले यो पुस्ताहरूलाई विभाजन गर्दो रहेछ जस्तो अब अलि बुढापाकाहरूलाई बुमर भन्ने तपाईँ हामी जस्तोहरूलाई मिलेनियल भन्ने र अहिले भर्खरका चाहिँ नयाँहरूलाई चाहिँ जेनजेड जस्तै केही भन्दो रहेछ है अब यो जेनजेडहरू एसइई सिद्ध्याउन साथ वा प्लस टू सिद्ध्याउन साथ माध्यमिक शिक्षा सिद्ध्याउन साथ उहाँहरूको सपना नै कुनै अरू भूमितिर हुन्छ अर्थात् गइरहेको परिस्थिति पनि छ होइन अहिले एयरपोर्टको अवस्था हेर्ने भने यस्तो नाजुक छ भनेको एउटा पुस्ता यस्तो छ एउटा वर्ग यस्तो छ जो त्यो क्षेत्र पाबाट पार हुने बित्तिकै ऊ चाहिँ द्रुत गतिमा चाहिँ तपाईँले द्रुतीकृत भने जस्तै उसको द्रुतीकरण उतातिर हुन्छ यस्तो अवस्था छ अनि एउटा यस्तो छ म सायद तपाईँ हामी त्यसमा पर्छौँ होला जो देशमा केही गर्छु भन्छ कोसिस गरे जस्तो पनि गर्छ शरीर चाहिँ यहीँ छ तर उसको दिमाग यहाँ चाहिँ छैन एउटा आशय बाटो उसले यहीँ के गर्छु भन्छ तर उसको शरीर चाहिँ यहाँ छ मन चाहिँ यहाँ छैन त्यही वर्गमा एउटा अर्को यस्तो वर्ग छ जो बाहिर जान चाहिँ चाहन्छ तर सक्दैन नचाहेर पनि ऊ चाहिँ यहीँ बस्नु परिरहेको अवस्था चाहिँ छ अब मैले यो भूमिका बाँध्नुको तात्पर्य के हो भने अब तपाईँ चाहिँ कुन खेमामा पर्नेवाला हो यो खेमैमा नपर्नेवाला हो कि यदि यो खेमामा तपाईँ नपर्नेवाला हो भने के त्यस्तो चाहिँ सञ्जीवनी बुटी छ जसले तपाईँलाई अड्काइराखेको छ जुन चाहिँ हामी आज यो फोरमबाट कुरा गर्दाखेरि सायद अरूलाई पनि हामीले पोजिटिभली चाहिँ एउटा सन्देश प्रवाह गर्न सक्छौँ होला अनि एकदम यो अहिलेको जल्दो बल्दो समस्या नै यही हो कि हामीले अब युवालाई बाहिर नजाऊ किन भन्ने ऊ भिजा ल्याएछ म मेरै आफ्नै कुरा गरौँ न मेरो कोही आफन्ती भाइ या बहिनीले चाहिँ म अस्ट्रेलिया जान्छु या युरोप जान्छु या अमेरिका जान्छु या कुनै देश जान्छु भन्यो भने चाहिँ यहीँ बस न भन्दाखेरि यहाँ बसेर के गर भन्ने मसँग उत्तर त अहिले मसँग छैन तर छैन भन्नुको तात्पर्य तिमी गए पनि मलाई कुनै अब के भन्ने म लाचार छु भन्ने हो
त्यो चाहिँ हैन उत्तर चाहिँ छैन तर मैले अहिले हजुरलाई भने जस्तै साना अथवा मनमा चाहिँ नजा भन्ने चाहिँ छ तर नजा भन्न सक्ने हैसियत म राख्दिन भन्ने हो एक हिसाबले मनमा चाहिँ हजुरले भने जस्तै किन जानु पर्यो र यही त छ भन्ने हो तर त्यो सम्भावना पनि मैले प्रचुर रूपमा देखेको छु मैले हजुरलाई एउटा उदाहरण दिएको थिएँ नि हामीले चाहिँ त्यो सोसल क्यापिटललाई अनि हजुरले यासी भर्खरै अब यासी सिद्धिन लागेको छ अब अहिले यासी दिएका विद्यार्थीहरू कति अब कन्सल्टेन्सी धाउनुहुन्छ होला या प्लस टू दिएका विद्यार्थीहरू कति कन्सल्टेन्सी धाउनुहुन्छ होला युवाहरू त्यो किन धाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो उहाँको घरमा कसैले न कसैले उद्यम गरेका छन् या बाख्रा पाल्नु भएको छ होला भैँसी पाल्नु भएको छ होला कुनै कृषि पशु या कुनै लघु उद्यममा जोडिनु भएको छ होला होइन उहाँले हेर्नुहुन्छ कि त्यो पिँढीलाई या मैले मेरो पिँढीलाई हेर्छु कि मेरो पिँढीले के गरिरहेछ भनेर हेर्छु नि त भैँसी पाल्नु भएको छ नि म गर्वका साथ मेरो बुवाले या मेरो मुवाले मेरो पशुपालन गर्नुभएको छ बुङ्गुर पालन गर्नुभएको छ भने गर्वका साथ भन्दिनँ तर त्यही ठाउँमा मेरो बुवाले चाहिँ सरकारी जागिर खानुभएको छ राम्रो प्राइभेटको ब्याङ्कमा जागिर खानुभएको छ कुनै संस्थामा जागिर खानु म प्राउड फिल भएर भन्छु भनेपछि हामीले हाम्रो कामलाई चाहिँ सम्मान गरेका छैनौँ कि अनि त्यो सम्मान चाहिँ हामीले नगर्दाखेरि हाम्रो पुस्ताले त्यहीँ सिकिरहेको छ नि त भनेपछि उसले चाहिँ मेरो बुवाले या मेरो मुवाले या मेरो दाइले या दिदीले गरेको काममा सम्मान छैन सोसल क्यापिटल छैन सोसल स्ट्याटस छैन भने म त्यसमा किन हुमिने त किन त्यो जोखिम लिने त मलाई त सजिलोबाट त बाहिर गएछ नि त हो त्यो छ अनि मैले अहिले देखेको चाहिँ के छ भने मैले चाहिँ ती युवालाई चाहिँ होइन है यस्तो पनि परिवेश छ है साना साना अहिले हजुरले भन्नुभयो तिलोत्तमामा पाल्पामा गुल्मीमा बागलुङ सञ्जयजी यो त यहाँले गर्नुभएको अभियानको कुरा भयो कामका कुराहरू भए गरिरहनु भएको छ राम्रो छ हामी त सराहना गरिरहेका छौँ है मैले भन्न खोजेको कुरा चाहिँ सोध्न खोजेको कुरा चाहिँ के हो भने यदि त्यस्तो केही अब स्पेसिफिक तपाईँको कुनै आइडिया छ अथवा त्यो गाँठो छ भने तपाईँलाई केले रोक्यो युएसएको भिजा हातमा भएको युवा एयरपोर्टको नजिक नजिक दुई चार फन्डको लगाइसकेको युवालाई केले रोक्यो आज तिलोत्तमामा मुसिकोटमा गलकोटमा तानजेनमा मकवानपुरको कुरा गरिरहनु परेको छ रामेछाप कुरा गरिरहनु परेको छ अझै हामी दक्षिण भेगमा जानुपर्छ भन्ने कुरा गरिरहनु भएको छ कसरी यो सम्भव भयो भन्न खोजेको यो सम्भव चाहिँ कमलजी अनि हजुरलाई भने जस्तै मानसिकताको खेल भन्छु मान्छेहरूलाई चाहिँ मानसिकता खेल कसरी भन्छु भने चाहिँ म पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष बिस वर्ष बसौँला त्यहाँ एउटा फाइनेन्सियल गेन होला तर मेरो सोसल क्यापिटल मेरो पुँजी भनेको त मेरो सोसल क्यापिटल हो नि अहिले अहिले हामीले हेर्दाखेरि चाहिँ मेरो आफ्नो अहिले कमाउने भनेकै मान्छेले सम्पत्ति पैसा जोड्या छ तर त्यो त भोलि छ छैन थाहा होइन तर उसले कमाउने भनेको सोसल सामाजिक पुँजी हो त्यसरी तपाईँले नयाँ पुस्तालाई सम्झाउनु थाल्नुभयो भने त तपाईँको मलाई पागला चाहिँ नसुन अब तपाईँ आफै भन्नुभयो मैले भन्नै परेन है यस्तो भन्छन् के गर्ने होला त्यसको लागि चाहिँ यसको अप्सन नै यही हो कि हामीले चाहिँ यही नै सम्भावनाको खोलाहरू यही नै सम्भावनाका झोलाहरू चाहिँ खोल्नु पर्छ यदि त्यसो हो भने के त्यस्तो केही परिदृश्यहरू तपाईँको चैत्र 28 गतेको कार्यक्रममा हामीले दर्शन गर्न सक्छौँ देख्न सक्छौँ जसले चाहिँ साँच्चिकै त्यो घटनाले अथवा त्यो संयोजनले एउटा पोजिटिभिटी पनि डिसेमिनेट गर्न सक्ने अवस्था हुन्छ एकदमै कमलजी त्यो चैत्र 28 गते जहाँ 10 उद्यमीहरूले तिलोत्तमाका उद्यमीहरूले आफ्नो व्यावसायिक योजना प्रस्तुत गर्दै हुनुहुन्छ र इन्भेस्टमेन्ट पिच गर्दै हुनुहुन्छ त्यहाँ तपाईँले देख्नुभयो भने चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका युवाहरू या महिला या पुरुषहरू उद्यमीहरू हुनुहुन्छ कोही लामो समय वैदेशिक यात्रामा बसेर आएर उहाँ सम्भावना नभएको भने उहाँलाई अझै पनि अप्सन छ मलाई त हिजो अस्तिसम्म पनि मेरो ब्यागमै पासपोर्ट छ भन्ने एकजना उद्यमी पनि भेटिनु भएको छ तर मैले उहाँलाई सोधेँ कि यहाँ किन बस्नु भएको छ भन्दाखेरि सर यहाँ त सम्भावना रहेछ नि त उहाँ गएर पनि मैले कृषिमै गर्ने भन्छ त्यो सम्भावना त यहीँ छैन मैले यहीँ किन नगर्ने भन्ने उद्यमीहरू तपाईँहरूले देखाइदिन सक्नुभएको हो कि त्यो स्वत उहाँमा त्यो चेतना आयो उहाँमा त्यो यो प्रक्रियालाई चेतना लिएर आयो भन्छु मैले चाहिँ चेतना उहाँको झोलामा पासपोर्ट हुनु भनेको चाहिँ त्यो जोखिम हो हेर्नुहोस् किनभने उहाँ भोलि हजुरले भने जस्तै भोलि अवसर आयो भने चाहिँ उन्नुहुन्थ्यो होला तर त्यो यो प्रक्रियामा जोडिएपछि त सम्भावनाका देखेँ नि त सम्भावनाका बिन्दुहरू देखेँ ती सम्भावनाका बिन्दुमा उहाँले विभिन्न चुनौती भोग्नुभयो हरेस पनि खानुभएको थियो तर त्यो हरेसमा एउटा झिल्को देखिएको थियो सफलताको कहानी देखिएको थियो नि त हो त्यो प्रक्रियामा आएपछि उहाँले चाहिँ होइन है यो हन्टरले त मलाई यो कुरा सिकायो नि त भनेपछि अब म यसरी जानु पर्दो रहेछ भनेर त्यो चेन्ज बाटो मोडिन्छ नि हो त्यो बाटो चाहिँ सायद त्यो बाटो नै यो प्रक्रियाको एउटा मिठो आभास भन्छु मैले ल सञ्जयजी अब हामीसँग 2-3 मिनट मात्रै छ चैत्र 28 गते मणिगाममा हुन गइरहेको विशेष गरी तिलोत्तमा नगरपालिका र दायित्वको सहकार्यमा जुन कार्यक्रम हुन गइरहेको छ सबैलाई एउटा चासोको विषय पनि बनिरहेको छ यो कार्यक्रमको कुनै एउटा यस्तो स्पेसिफिक
जुन विशेषता छ दुई तीनवटा बुलेटमा मात्रै भन्दिनु होला जुन चाहिँ त्यो कार्यक्रममा आउनु भन्दा पूर्व नै मान्छेहरूलाई थाहा होस् अथवा अडियन्सहरूलाई थाहा होस् अथवा दर्शकहरूलाई चाहिँ थाहा होस् त्यस्तो केही छ एकदमै कमलजी यो कार्यक्रमको प्रमुख बिन्दु नै उद्यमी उद्यमी भन्नुभयो सम्भावना सम्भावनाको सन्देश चाहिँ त्यो कार्यक्रमले दिइरहेछ तिलोत्तमामा सम्भावना छ भने देशभरि सम्भावना छ उद्यमबाट सम्भावना छ भने एउटा सन्देश दिइरहेको छ अर्को सन्देश के दिइरहेछ नि उद्यमी पनि यसरी प्लेटफर्ममा आएर उसले सोसल क्यापिटल सोसल ब्रान्डिङ हुँदो रहेछ है उद्यमी भएर पनि गर्व गर्न सक्ने हामी उद्यमी भएर पनि गर्व गर्न सक्ने एउटा स्थिति आउँदो रहेछ भन्ने अर्को सन्देश दिइरहेको छ अनि अर्को महत्त्वपूर्ण सन्देश के दिइरहेछ नि उद्यमीको लागि उद्यमी एक्लै छैन है अब उद्यमीसँग सरकार त्यही छ वित्तीय संस्था त्यही छ प्राइभेट सेक्टर त्यही छ एकाडेमिक सेक्टर त्यही छ समुदाय त्यही छ सञ्चारकर्मी त्यही छ युवा त्यही छ हामी जस्तो संस्थाहरू त्यही छ भन्ने कुरा चाहिँ एउटा सन्देश दिइरहेछ जुन चाहिँ एकदम आवश्यक छ कि किनभने हामीले अहिले हेरिरहेछौँ नि सबै सँगै आइयो भने चाहिँ त्यो सम्भावना छ कि एक्लैले चाहिँ त्यो ममा मै गरौँ मै खाऊ हुन्छ तर हामी भइयो भने चाहिँ हामी गरौँ हामी खाइ हुन्छ कि हामी खानु चाहिँ अलिक महत्त्वपूर्ण छ अनि यो तिनवटा सन्देश एउटा चाहिँ एउटा सम्भावनाको सन्देश दिइरहेछ अर्को चाहिँ उद्यमीले गर्व गर्ने प्लेटफर्म पनि हुँदो रहेछ है यो उद्यम भन्ने कुरा चाहिँ भैँसी पालक गाई पालकहरू पनि हामी जस्तै हो है सम्मानजनक पेसा हो है सम्मानजनक व्यवसाय हो भन्ने एउटा सन्देश दिइरहेछ अर्को भनेको चाहिँ म मात्र होइन एउटा उद्यमी मात्र होइन समग्र परिवेश उद्यम परितन्त्रको सबै स्टेक होल्डरहरू प्लेयरहरू सबै सँगै छन् है एउटा उद्यमीसँग भन्ने सन्देश चाहिँ ल अन्त्यमा इनोभेसनको कुरा तपाईँले गर्दै गर्दा नवपरिवर्तनको कुरा गर्दै गर्दा परिणाममा नवपरिवर्तन खोज्ने कि प्रक्रियामा नवपरिवर्तन खोज्ने अन्त्यमा प्रक्रियामा तपाईँले नवपरिवर्तन खोज्नुभयो भने चाहिँ परिणाम आफै आउँछ कि हाम्रो अहिले सबैले चाहिँ परिणाममुखी भएको छौँ कि परिणाम होइन कुनै पनि समस्या छ नि त्यो समस्याको समाधान के भनेर खोज्छौँ समस्या किन भइरहेछ भनेर चाहिँ कसैले पनि चासो गर्दैन कि भनेपछि त्यो समस्या के भन्ने नै प्रक्रिया हो कि त्यो प्रक्रियामा काम गर्न सकियो भने चाहिँ परिणाम त कति राम्रो आउँछ कति राम्रो आउँछ त्यही भएर यो प्रक्रियामा चाहिँ इनोभेसन आवश्यक छ अब चाहिँ ल सञ्जयजी तपाईँ कुनै बेला यस्तो दिन नआओस् कि सञ्जय पोखरेल भन्ने मान्छे पनि कुनै क्यानाडा अथवा युएसए युके गयो रे भन्ने खालको दिन सुन्ने परिस्थिति नआओस् त्यो अवस्था नआओस् भन्छु म र चैत 28 गते जुन यहाँहरूले एउटा नवीनतम कार्यक्रम गर्दै हुनुहुन्छ नवपरिवर्तनमा आधारित कार्यक्रम गर्दै हुनुहुन्छ यसले यहाँहरूले निर्धारित गरेको उद्देश्य सन्देश त्यसले प्रदान गर्न सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद कमलजी चैत्र 28 गतिको कार्यक्रमले एउटा सानो झिल्को आवाज दिँदैछ सम्भावना नवपरिवर्तन र दिगोपनको उद्यमशीलता मार्फत अनि म यही फोरम मार्फत नै सबैलाई के जानकारी गराउन चाहन्छु भने त्यो कार्यक्रममा आइदिनुहोस् एउटा उदाहरणीय उद्यमीहरू हुनुहुन्छ कस्तो जोखिम लिएर त्यो जोखिमबाट सम्भावनाका झिल्काहरू दिइरहनु भएको छ त्यो हेरेर हामीले पनि सिकौँ हामीले पनि सिकाउँ भन्ने एउटा सन्देश लिएर जाउँ भन्छु अनि यो प्लेटफर्म दिनुभयो मलाई सिक्ने मौका पनि दिनुभयो बुझ्ने मौका पनि दिनुभयो र आफ्नो अनुभव साट्ने मौका पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद कमलजी आदरणीय दर्शक महानुभाव मुलुक असाध्यै असहज परिस्थितिमा छ अर्थविदहरूले भनेको कुरा सुन्ने हो भने अहिले त मुलुक सञ्चालनको खर्च पनि हम्मे हम्मे भइरहेको परिस्थिति छ यो बेलामा साँच्चिकै सही ठाउँमा हामीले जोड लगाउने हो भने यही लघु तथा साना उद्यमीहरूको विकास प्रवर्धन समृद्धि सबलतामा यदि सही ढङ्गले परितन्त्रीय सबलीकरणमा काम गर्न सक्यो भने निसन्देह परिस्थिति फरक हुनसक्छ चैत्र 28 गते यस्तै साना उद्यम भए पनि मजाको ठुलो साहस गर्ने उद्यमीहरूले आफ्नो प्रयास आफ्नो प्यासन र आफ्नो पहिचानको प्रवर्धन गर्दैछ यहाँको अर्थतन्त्र सबलीकरणको लागि मुलुकको समृद्धिको लागि सबैलाई चैत्र 28 गते यो कार्यक्रमलाई हौसला बढाइदिनको लागि र त्यो कार्यक्रमको माध्यमबाट सन्देश प्रवर्धन गर्नको लागि पनि सहभागिता यहाँहरूको रहोस् यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार